नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म वीरेन्द्र केसी। विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी छ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीतका थुप्रै कामहरू भइरहेका छन्। हाम्रो अभियान त्यस्ता गतिविधिलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामी गुणस्तरहीन सिमेन्टहरूको उजागर गर्दैछौँ। बजारमा चल्तीका ब्रान्डका सिमेन्टहरू गुणस्तरहीन रहेको पाइएको छ। नेपाल गुणस्तर तथा नापतोल विभागको प्रयोगशालामा परीक्षण गरिएका दर्जनौं ब्रान्डका सिमेन्ट फेल भएका छन्। बजारमा पाइने सिमेन्टमा गरिएको परीक्षणबाट गुणस्तरहीन सिमेन्ट भेटिएको प्रमाणित भएको विभागले जनाएको छ। बाँकी प्रसंग यो रिपोर्टमा। गुणस्तरको नाममा गुणस्तरहीन वस्तुहरू बजारमा भेटिने क्रम बढ्दो छ। खाद्य तथा पेय पदार्थ मात्र होइन, अत्यन्त भरपर्दो र विश्वासिलो भनिएका सिमेन्टहरू पनि गुणस्तरहीन रहेको भेटिएको छ। गुणस्तर तथा नापतोल विभागले बजार अनुगमनको क्रममा सङ्कलन गरेको नमुना परीक्षणको क्रममा गुणस्तरहीन सिमेन्ट बजारमा छ्यापछ्याप्ती रहेको भेटिएको हो। विभिन्न 16वटा ब्रान्डको सिमेन्टको नमुना परीक्षण गर्दा 9वटा फेल भएका छन् भने 7वटा मात्र पास भएका छन्। झन्डै 1 महिना अर्थात् 28 दिन लगाएर गरिएको परीक्षणमा विभिन्न 9 ब्रान्डका सिमेन्टले न्यूनतम मापदण्ड समेत पूरा नगरेको पाइएको छ। कम गुणस्तर पाइएको सिमेन्टमा मारुति सिमेन्ट लिमिटेड मिर्चिया सिराहाको मारुति ब्रान्डको ओपिसी सिमेन्ट, रिलायन्स सिमेन्ट प्राली भैरुवाको रिलायन्स पीपीसी सिमेन्ट, हामाटेक ब्रान्डको पीपीसी सिमेन्ट, सिद्धार्थ सिमेन्ट प्राली भैरुवाको सिद्धार्थ पीपीसी सिमेन्ट, शुभश्री जगदम्बा सिमेन्ट, मिल्स प्राली बाराको जगदम्बा पीएलसी सिमेन्ट, बुटोल सिमेन्ट मिल्स नवलपरासीको निर्माण ब्रान्डका ओपिसी सिमेन्ट र पीपीसी सिमेन्ट अरणीको सिमेन्ट प्राली आबु खैरेनी तनहुको एडभान्स पीपीसी सिमेन्ट, गणपति सिमेन्ट प्राली वीरपुर कपिलवस्तुको विनायक पीपीसी सिमेन्ट छन्। यसरी कम गुणस्तरका भेटिएका विभिन्न 5 सिमेन्ट उद्योगलाई गुणस्तरमा सुधार गर्न निर्देशन दिएको छ। बुटोल सिमेन्ट लगायत 4 उद्योगका सिमेन्टलाई भने बिक्री वितरणमा रोक लगाइएको छ। उत्पादनमा रोक लगाइएका उद्योगले भने गुणस्तर तथा नापतोल विभागसँगको समन्वय र निर्देशनपछि मात्र उत्पादन र बिक्री वितरण गर्न पाउनेछन्। विभिन्न 4वटा सिमेन्टहरूको चाहिँ 3 दिनको, 7 दिनको र 28 दिनको सेटिङ टाइममै यिनीहरूको चाहिँ मापदण्ड अनुरूप देखिएन। सामान्यको हकमा पनि हामीले के कति कारणले चाहिँ त्यस्तो हुन गएको त्यसलाई यथासम्भव चाहिँ चाँडो सुधार गर्ने र विभागमा त्यसको चाहिँ जानकारी दिनको लागि लिखित जवाफ मागिसकेका छौँ र उहाँहरूलाई आवश्यक सुधार नगरिकन चाहिँ उत्पादन नगर्न भनेर निर्देशन गरेका हौँ। सरकारबाट गुणस्तर चिन्ह प्राप्त गरेका प्राय सिमेन्ट उद्योगले नियम कानुनको परिधिभित्र रहेर उत्पादन नगरेको पाइएको छ। यसरी मापदण्ड पूरा नगरेका उद्योगलाई उत्पादन रोक्न निर्देशन दिइसकिएको र बजारमा रहेका आफ्ना उत्पादन फिर्ता लैजान निर्देशन दिइसकिएको छ। अब यो बजार अनुगमनबाट 16वटा नमुना पहिलो चरणमा आएर परीक्षण सम्पूर्ण रूपमा चाहिँ पुरा भइसकेको अवस्था छ र यो अवस्थामा चाहिँ अब सम्पूर्ण परीक्षण प्रतिवेदन अनुसार चाहिँ 9वटा सिमेन्टहरूमा चाहिँ नेपाल गुणस्तर अनुरूप नभएको देखियो र त्यसमा पनि अलि गम्भीर किसिमका चाहिँ मापदण्ड पुरा नगरेको अवस्थामा चाहिँ उहाँहरूलाई उत्पादन स्थगन गराई बिक्री वितरण पनि नगराउन र बजारमा आफूले यस्ता किसिमका वस्तुहरू पठाएकोमा त्यसलाई चाहिँ फिर्ता लिएर आउन समेत हामीले निर्देशन गरिसकेका छौँ। राजधानी लगायत देशको विभिन्न स्थानमा विगत केही वर्ष यता आवासीय तथा व्यापारिक भवनको निर्माण क्रम बढ्दो छ। तर यसरी बजारमा कम गुणस्तरका सिमेन्ट बिक्री वितरण हुँदा मजबुतीपनामा प्रश्न उठ्ने निश्चित छ। यसलाई आफूहरूले गम्भीरतापूर्वक लिएको बताउँछन् उपमहानिर्देशक पुडा सैनी। विभिन्न 4वटा सिमेन्टहरूको चाहिँ 3 दिनको, 7 दिनको र 28 दिनको सेटिङ टाइममै यिनीहरूको चाहिँ मापदण्ड अनुरूप देखिएन। यसले गर्दा उसको चाहिँ मजबुतीपन अथवा बलियोपनमा चाहिँ कमी हुने नै भयो। त्यस कारणले गर्दा न्यूनतम पनि सेटिङ अथवा स्ट्रेन्थ नपुगेका सिमेन्टहरूलाई चाहिँ हामीले सिरियसली नै लिएका छौँ। यसरी कम गुणस्तरको पाइएका सिमेन्ट उद्योगलाई विभागले स्पष्टीकरण सोधिसकेको छ। यसपटक कम गुणस्तर पाइएका सिमेन्ट मध्ये केही ब्रान्डका सिमेन्ट 4 महिना अगाडि गरिएको परीक्षणमा समेत कम गुणस्तरको पाइएको थियो।
यसरी पटक पटक कम गुणस्तरको सिमेन्ट उत्पादन र बिक्री वेतन गर्ने उद्योगलाई सम्बन्धित निकाय भने सुधार गर्ने भन्दै उन्मुक्ति दिँदै आइरहेको छ, जसले विभागमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। कतिपयले त नेपाल गुणस्तर चिन्ह नै नलिई उत्पादन गरेका छन् भने कतिपय गुणस्तर चिन्ह लिएका सिमेन्टहरू पनि गुणस्तरहीन भएका छन्। निर्माण, मारुति, रिलायन्स, सिद्धार्थ, जगदम्बा, एडभान्स, विनायक लगायतका चल्तीकै सिमेन्ट पनि गुणस्तरहीन नै भेटिएका छन्। किन बारम्बार गुणस्तरहीन सिमेन्ट बिक्रीका लागि राखिन्छन् अनि नियमनकारी निकाय के गरिरहेको छ? बाँकी प्रसङ्ग पुनः उठाउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ मिसन न्यूजमा। तपाईलाई जोड्दैछौँ गुणस्तरहीन सिमेन्टको प्रसङ्गसँग। जति बेला बजारको अनुगमन हुन्छ त्यति बेला गुणस्तरहीन सिमेन्ट भेटिन्छन्। सचेत गराउँदै सरकारी निकायले छोडिदिन्छ, फेरि समस्या उस्तै दोहोरिन्छ। तर पनि नियमनकारी निकाय नेपाल गुणस्तर तथा नापतोल विभागले प्रभावकारी काम भने गर्न सकेको छैन। समय अनुसारको कानुनको अभावले कारबाही प्रक्रिया प्रभावकारी हुन नसकेको विभागको भनाइ छ। तर भएका कानुन पनि कार्यान्वयन गर्न नसकेको उसका गतिविधिहरूले प्रष्ट पार्दै आएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा। गुणस्तर तथा नापतोल विभागले विभिन्न कम्पनीलाई गुणस्तर प्रमाण चिन्ह प्रदान गर्ने र नापतोल तथा गुणस्तरको क्षेत्रमा नियमन गर्ने गर्छ। 2037 सालको ऐन र 2040 सालको नियमावली अन्तर्गत सञ्चालन र कार्य गरिरहेको छ विभागले। ऐन र नियमावली पुरानो भएकाले सबै क्षेत्रलाई समेट्न नसकेको बताउँछन् विभागका उपमहानिर्देशक विश्वबाबु पुरासैनी। खास नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 र नियमावली 2040 अनुसार चाहिँ एउटा व्यवस्था छ कि नेपाल सरकारले कुनै पनि वस्तुहरूको गुणस्तरलाई अनिवार्य रूपमा अपनाउनु पर्ने गरी चाहिँ तोकिदिएको हुन्छ र त्यस्ता तोकिएका अनिवार्य गुणस्तर भएका वस्तुहरूको नेपाल स्ट्यान्डर्ड अनुरूप मात्रै उत्पादन गर्नुपर्ने एवं बिक्री वितरण गर्नुपर्ने व्यवस्था छ। त्यो त अब ऐन नियम अब धेरै पुरानो ऐन नियम भएको कारणले गर्दा अब विद्यमान अवस्थामा ऐन नियमको धेरै ल्याकिङहरू कमी कमजोरीहरू छन्। तर भए तापनि त्यो ऐन नियमलाई सकारात्मक रूपमा नै अब चाहिँ आम उपभोक्ताको हितमा चाहिँ हितलाई ध्यानमा राखेर अगाडि बढाउँदा त्यति अप्ठ्यारै परेको चाहिँ भन्न सकिन्न, काम गर्न सकिन्छ। तैपनि अब अहिले अब विभागले विशेष विभिन्न अन्य निकायहरूको सक्रियतासँगै विभागले पनि आफ्नो सक्रियता विगतदेखि नै यस्ता अनिवार्य गुणस्तरमा बढाइराखेको छ र यसको अब प्रभाव चाहिँ केही समय पछाडि यसले पक्कै पनि सकारात्मक प्रभाव चाहिँ बजारमा लिएर आउनेछ। त्यसो त कानुनले कुनै कम्पनी वा फर्मले कम गुणस्तरको सामान बिक्री वितरण गरेको खण्डमा दोषी उप मुद्दा दायर गर्नेसम्म कारबाही गर्न सक्छ। तर यस्तो अवस्थासम्म आफूहरू पुग्न नसकेको स्वीकार छन् उपमहानिर्देशक। यसरी कारबाहीको अवस्थासम्म जान नसक्नुको कारणमा अध्ययन अनुसन्धान गरी सुधार गर्दै जाने परिपाटीले गर्दा आजसम्म कसैमाथि पनि मुद्दा दर्ता गराउन सकेको छैन। विभागले आवश्यक कारबाही गर्ने र उहाँहरूको चाहिँ त्यस्ता वस्तुहरूलाई बिक्री वितरण हुन नदिने व्यवस्था मिलाउने चाहिँ ऐनमा व्यवस्था छ र अब ऐनमा त अब मुद्दा चलाउने सम्मको पनि व्यवस्था छ। तर हालसम्म मुद्दैमै गएको केस चाहिँ छैन। जान नसक्नुको कारण भन्दा पनि के हुन्छ भने अध्ययन अनुसन्धानबाट नै त्यसलाई सुधार गर्दै लगेको अवस्था हो। भोलि अब त्यसबाट पनि भएन भने त मुद्दामा पनि जानुपर्ने नै हुन्छ। तर त्यस्तो अटेरी अथवा नजाने नगर्ने भन्ने चाहिँ हामीलाई लाग्दैन। गुणस्तर तथा नापतोल विभागले दोषी भेटिएमा एकपटक सुध्रिने मौका दिने परिपाटीले गर्दा गलत काम गर्ने व्यापारीले प्रश्रय पाइरहेका छन्। उद्योगीले आजका दिनसम्म गरेको कालो करतुतलाई सुधार गरेर बिक्री वितरण गर्ने न्यूमा प्रोत्साहन त पाइरहेका छैनन्। यसमा भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन। सिमेन्ट अनिवार्य गुणस्तर भएको वस्तु भएकाले यसको गुणस्तर पुर्याएको खण्डमा बिक्री वितरण गर्न पाउने बताउँछन् उपमहानिर्देशक पुरासैनी। अब यो सिमेन्टको केसमा चाहिँ कारबाही के हो भने यो अनिवार्य गुणस्तर भएको वस्तु हो र अनिवार्य गुणस्तर परिपूर्ति अथवा चाहिँ पुग्ने अवस्थामा मात्रै
उद्योगले बिक्री वितरण गर्न अथवा बजारमा ल्याउन सक्ने हुन्छ। तर यतिका समयसम्म उपभोक्तालाई चर्को मूल्य असुलेर कम गुणस्तरको सिमेन्ट बिक्री वितरण गर्ने उद्योगले गरेको करतुतलाई भने भुल्ने गरिएको छ। के यसरी उपभोक्तालाई झुक्क्याउने उद्योगलाई कानुनी दायरामा ल्याउनु पर्दैन? के नापतोल तथा गुणस्तर विभागले गलत काम गर्ने उद्योग सुधार गरेर उद्योग सञ्चालन गर्न भनेर उन्मुक्ति दिन खोजेको त होइन? उद्योगलाई आफूले उत्पादन गरेको सिमेन्टको गुणस्तर ठिक छ कि छैन भनेर थाहा थिएन? यदि यसरी दोषीलाई उन्मुक्ति दिँदै जाने हो भने भोलिको हाम्रो बजार कस्तो होला? जनजनको मनमा यस्ता प्रश्न उठेका छन्। यसमा विभागका उपमहानिर्देशक भने दोष उद्योगतिर तेर्साउँछन्। उद्योगले सचेत भएर बिक्री वितरण गर्नुपर्ने भए पनि उद्योगले कमी कमजोरी गरेको उनको तर्क छ। त्यसकारणले गर्दा उद्योग आफै पनि सचेत भएर आफ्नो उत्पादनहरू अथवा सिमेन्ट नेपाल गुणस्तर अनुरूप भए नभएको यकिन गरेर मात्रै बिक्री वितरण गर्नुपर्ने हो। तर यसमा अब केही कमी कमजोरी उद्योगबाट भएको पाइयो। त्यसकारणले गर्दा चाहिँ उहाँहरूलाई त्यो नहुन दिनको लागि चाहिँ हामी विशेष पहल गर्ने हो उद्योगीलाई। विभागमा जनशक्तिको अभावले आफूहरूलाई कार्य सम्पादनमा समस्या आएको बताउँछन् उपमहानिर्देशक पुरा सैनी। उचित जनशक्ति भएमा जिल्ला जिल्लामा अनुगमन गरी कारबाही गर्ने उनको दाबी छ। तर जनशक्ति अलिक कम नै हो। त्यसकारणले गर्दा उपत्यका बाहिर अलिकति कम पहुँच भइरहेछ। अब यसलाई पनि पहुँच विस्तार गर्नलाई अब हामी केही समयमै जिल्लामा पनि एकदम निरन्तर अथवा फ्रिक्वेन्टली चाँडो चाँडो जिल्लाहरूमा पनि अनुगमन बढाउने, जिल्लाका कार्यालयहरूलाई पनि हामीले चाहिँ समन्वय गरेर हरेक वस्तुहरूको अनुगमन गराएर विभागसँग समन्वय गर्ने यस्तो चाहिँ हामीले अगाडि गर्नेछौँ। अनुगमन र परीक्षणको क्रममा बजारमा गुणस्तर र कम गुणस्तर दुवै खालका सिमेन्ट पाइएका छन्। राम्रो काम गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई कारबाही गर्न सकेको खण्डमा मात्र स्वतन्त्र र स्वच्छ बजारको कल्पना गर्न सकिन्छ। समयमा नै यसमा सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। प्रत्यक्ष तथा परोक्ष रूपमा असर पर्ने वस्तुहरूको उत्पादनमा गरिएको सानो लापरवाहीले भोलि ठूलै रूप लिन सक्छ। गुणस्तरहीन सिमेन्टको कारण ठूलो जनधनको क्षति हुन नदिन नियमनकारी निकाय सचेत हुन आवश्यक छ। अनि उत्पादक कम्पनीहरूले पनि गुणस्तरीय वस्तुको उत्पादनमा बढी ध्यान दिन आवश्यक छ। यसतर्फ राज्य संयन्त्र र स्वयं उपभोक्ता पनि गम्भीर हुन आवश्यक छ। हवस् त मिसन न्यूज आजलाई यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिसन न्यूज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 98 511 49898 वा टेलिफोन नम्बर 01 50 10 806 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।